नमस्कार आदरणीय दर्शकवृन्द, पाक्षिक रूपमा प्रसारण हुने यस सामाजिक न्यायको सातौँ श्रृङ्खलामा हार्दिक स्वागत तथा अभिवादन। कार्यक्रम सुरु गरौँ विशेष प्रतिवेदनबाट। विभिन्न जात जातिका मानिसहरूलाई मित्रता, सद्भाव र प्रेम भावको मालामा उनेर मानव कल्याणका लागि प्रेरित गर्नु हिन्दू धर्मको सैद्धान्तिक विशेषता हो। तर जन्म र जातका आधारमा मानिसलाई समाजमा अछुतको रूपमा पहिचान गरी अमर्यादित व्यवहार गर्नु हिन्दू धर्मको व्यवहारिक विशेषता बन्दै गएको छ। हाल दलित भनेर चिनिने जात जातिका मानिसहरूलाई हिन्दू धर्मका धेरैजसो सांस्कारिक गतिविधि गर्नबाट वर्जित गरिएको छ। कर्मकाण्ड र सांस्कारिक क्रियाकलापमा समाजलाई सेवा प्रदान गर्ने दायित्व भएका पण्डित पुजारीले दलितलाई सेवा प्रदान गर्दैनन्। जबकि विश्वमै प्राचीन धर्मको रूपमा चिनिएको योग शिक्षा जस्तो मानिसलाई सद्भाव र प्रेममा जोड्ने सिद्धान्त भएको यस धर्ममा जन्म र जातको आधारमा समाजलाई टुक्र्याउने छुवाछुतको नीति विद्यमान हुनु समग्र सनातन धर्मको मर्म विपरीत हुनु हो। आफ्नै मानव भित्रमै छुवाछुतकै रोगले ग्रसित कोही छुन पाइएन भनेर आपत्तिमा उसले कहिले अरू विकास गर्ने को छुनकै लागि प्रयास गर्दै उनीहरूको समय गइराखेको छ, खेर गइराखेको छ, त्यो मेन पावर नष्ट भइराखेको छ। उनी उहाँहरूसित भएका कार्य क्षमता र दक्षता जो हो नाश भइराखेको छ। ती दक्षताहरूलाई ल्याएर समष्ट रूपमा एकसाथ भएर अगाडि बढेर सम्पूर्ण देशमा भएका समस्याहरू समाधान गर्नुपर्ने अवस्थामा यो छुवाछुतले साह्रै ठुलो हामीलाई रोग बनाएर देशलाई उँधो गतितिर लैजाने काम गरिरहेछ। एकै धर्मावलम्बीका बीच छुवाछुतको पर्खाल उभ्याइराख्नु भनेको हिन्दू धर्मलाई अलोकप्रियताको ओह्रालोतर्फ धकेल्ने एउटा कारक बनेको कुरा हिन्दू धर्मको सुदृढीकरणका लागि स्थापित सङ्घ सङ्गठनहरूले बुझ्नु धेरै ढिलो भइसकेको छ। धर्मको नाउँमा अहिले जातीय विभेदका कुराहरू देखिरहेका छन्। त्यो विडम्बनाको कुरा हो र त्यो मानव हितको लागि कुरा छैन। र वैदिक संस्कृति र वैदिक साहित्यले जातीय विभेदको कुराहरू छुट्याएको छैन र त्यसमा सामाजिक न्याय पूर्ण रूपमा व्यवस्थित छ। सनातन धर्मको मर्म विपरीत खडा भएको छुवाछुतको पर्खा ढाल्ने कार्यमा उदासीन रहेका त्यस्ता सङ्घ सङ्गठनहरू यस धर्मको प्रवर्धक नभई धर्मको नाममा अनुचित र व्यक्तिगत लाभ लिने स्वार्थी मानिसहरूको झुण्ड मात्र हुन् भनेर सच्चा हिन्दूले बुझ्नुपर्ने बेला आएको छ। दर्शकवृन्द, यो विशेष प्रतिवेदनपछि लागौँ आजको कार्यक्रमको विषयतर्फ। दर्शकवृन्द, आजको कार्यक्रमको विषय छ सामाजिक न्यायका लागि छुवाछुत उन्मूलनमा धार्मिक क्षेत्रको भूमिका। आउनुहोस् यस सम्बन्धमा तयार पारिएको एक तथ्य प्रतिवेदन हेरौँ। भनाई अनुसारको गराई नहुँदा वर्षौंदेखि छुवाछुतको मार दलित समुदायले भोगिरहेका छन्। छुवाछुत अन्त्यका लागि छुवाछुत मुक्त राष्ट्र घोषणा गरिए तापनि त्यसको कार्यान्वयनका लागि कस कसले के गर्ने भन्ने दायित्व समेत नतोकिनु यसको सबभन्दा ठूलो कमजोरीको रूपमा देखिएको छ। छुवाछुतलाई अपराध मान्ने भन्ने तर आफै छुवाछुतलाई संरक्षण गर्ने परिपाटी नै छुवाछुत मुक्त राष्ट्रको बाधक हो, जसबाट कुनै क्षेत्र पनि अछुतो रहेको छैन। राजधानीमा आयोजित सामाजिक न्यायका लागि छुवाछुत उन्मूलनमा धार्मिक क्षेत्रको भूमिका विषय छलफल कार्यक्रममा सहभागीहरूले यस्तो निचोड निकालेका हुन्। छुवाछुत उन्मूलनमा धार्मिक संघ संस्थाहरूको भूमिका महत्वपूर्ण हुँदाहुँदै पनि छुवाछुत उन्मूलनप्रति उनीहरूको उदासीनता नै बाधक भएको कुरा विज्ञहरूले बताएका छन्। यसरी आफ्ना धारणा राख्नेहरूमा वैदिक सनातन कर्मकाण्ड महासंघका सल्लाहकार तथा कार्यक्रमका प्रमुख अतिथि प्रोफेसर पूर्ण प्रकाश नेपाल यात्री, वैदिक सनातन कर्मकाण्ड महासंघका महासचिव रामचन्द्र भण्डारी, राष्ट्रिय दलित आयोगका पूर्व अध्यक्ष पद्मसिंह विश्वकर्मा, विश्व सनातन धर्म एकता महासंघका केन्द्रीय अध्यक्ष रित बहादुर बुढाथोकी, नेपाल आदिवासी जनजाति महासंघका वरिष्ठ उपाध्यक्ष टेक बहादुर सुनवार,
नेपाल जैन परिषदका सचिव अशोक जैन, इस्लामिक संघ नेपालका महासचिव नजरुल हुसेन, राष्ट्रिय क्रिश्चियन परिषद नेपालका महासचिव डाक्टर केबी रोकाया, पण्डित छविलाल प्रतिष्ठानका मुकुन्द राज पोखरेल हुनुहुन्थ्यो। सामाजिक न्यायका लागि मीना पाण्डे, काठमाडौँ। दर्शकवृन्द, सामाजिक न्यायका लागि छुवाछुत उन्मूलनमा धार्मिक क्षेत्रबाट के गरिनु पर्ला भनेर जनविचारमा हामीले विज्ञ र सर्वसाधारणहरूलाई सोधेका थियौँ। हेरौँ जनविचार। सामन्तीवादलाई हटाउनका लागि एकत्रित म्याक्सिमम हुनु पर्यो। जति छ सङ्ख्यामा सबभन्दा बढी नै एकता हुनु पर्यो। एकता भएपछि सामन्तीवाद हट्छ। सामन्तीवाद हटेपछि धार्मिक संस्था राम्रोसँग एकत्रित भएर जानेछ। यो भनेको मान्छेको एटिच्युड चेन्ज हुने कुरा हो। जुन संस्कार चिन्तन, जुन सामन्तीवाद सोचहरू जुन विकास भएको छ, त्यो पहिलोको त्यसलाई नै हटायो भने यो कुरा त अटोमेटिक जान्छ। भने एटिच्युड जुन सामन्ती, यो पनि के भने एउटा सामन्ती सोच हो। यो सामन्ती सोचलाई स्वाभाविक रूपले मान्छेले त्यो मनमस्तिष्कबाट हटायो भने कर्मीमा तपाईँलाई के लाग्छ, मलाई के लाग्छ भने जातीय छुवाछुत निवारण हुन्छ। भर्खरै राज्यले छुवाछुत मुक्त राष्ट्रको रूपमा नेपाललाई घोषणा गरिसकेको छ। वास्तवमा यो एउटा घोषणाको रूपमा मात्र रहनुहुन्न कि यसको रिलेसन यो धार्मिक आस्थासँग पनि रहेको हुनाले त्यतातिर पनि राज्यले चाहिँ सोचेर त्यो खालको एउटा डिक्लारेसन अर्को गर्नुपर्ने अथवा नीति कार्यक्रमहरू बनाइनुपर्ने अवस्थाहरू छ। वास्तविक कुराहरू धर्म छोडेर चाहिँ होइन, धर्मभित्रै बसेर त्यहाँ चाहिँ आन्दोलन गरेर जसरी ब्राह्मणवादले पाएको अधिकार छ त्यो अधिकार चाहिँ हामीले पक्कै पनि लडेर लिनुपर्छ, तर छोडेर चाहिँ होइन जस्तो लाग्दछ मलाई। धर्म संस्थाहरूले असाध्यै ठुलो भूमिका गर्न सक्छ। यसका ठुलो क्षेत्र फराकिलो छ, हरेक क्षेत्रबाट गर्न सक्छ। कीर्तनबाट, भजनबाट, पूजाबाट, आजबाट मन्दिरमा यत्र हाम्रा पर्सनहरू जम्मा हुन्छन्। मन्दिरमा जाँदाखेरि मात्रै धर्म संस्थाहरूले यी कुराहरूलाई कार्यान्वयन पक्षमा अथवा मानव समाजको भावनामा चाहिँ नै विकास गरिदिन सक्ने हो भने यहाँ हामीमा कमजोरी भएको भावनात्मक छ। कर्मकाण्ड पनि छ, धार्मिक ऊ पनि छ, तर भावना छैन यी संस्थाहरूमा। यो संस्थाहरूमा भावनाको आवश्यकता छ। संस्थाहरूले भावनात्मक रूपमा साँच्चै काम गर्न थाल्ने हो भने यसबाट ठुलो भूमिका निर्वाह हुन सक्छ। अरूसित भन्दा धार्मिक संस्थाले छिटो प्रगति गर्न सक्छ र यो छुवाछुतको उन्मूलन गराउन सक्छ। हामी के देखिराखेका छौँ भने धर्म संस्थाहरूमा लाग्नुभएका महानुभावहरूले आफ्ना व्यक्तिगत जीवनमा छुवाछुतमा अगाडि बढ्न नसकेको यो एउटा अर्को पक्ष हो। यही कमजोरीलाई उहाँहरूले फाल्नै पर्छ अथवा त्यो पक्षले फाल्नै पर्छ र व्यक्तिगत जीवनमा लागू गर्नुपर्छ। भाषणमा होइन, गोष्ठीमा होइन, बाहिर संसारमा होइन, किताबमा होइन, कापीमा होइन, तर व्यक्तिगत जीवनमा लागू गर्न सुरु गर्ने बित्तिकै यसको समाधान हुन्छ। यो ठुलो पक्ष हो। अरू पक्षले गरेको भन्दा पर्सेन्टेजको हिसाबमा यो पक्षले यो काम छिटो छरितो गर्न सक्छ। यस जातीय सम्बन्धमा जात भन्ने नै छैन, जात भन्ने नै विश्वमै छैन। यो कहाँबाट यो विकृति आयो? कुनै धर्ममा पनि छैन। म सनातन धर्म, वैदिक सनातन धर्म हो। धर्ममा 18 पुराण, 4 वेद र जति अहिलेहरूसम्म ग्रन्थ पढियो, धर्म के जातिपाती भन्ने चाहिँ न कुनै धर्मावलम्बीले पनि भनेको छैन। र यो चाहिँ विकृति हो, यसलाई नाश गर्नुपर्छ। जातिपाती भन्ने चिजै राख्नुहुन्न। नारी र पुरुष बाहेक यो विश्वमा कहीँ पनि छैन। दर्शकवृन्द, अब यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ सामाजिक न्यायका लागि छुवाछुत उन्मूलनमा धार्मिक क्षेत्रको भूमिकाको सम्बन्धमा छलफल। नमस्कार आदरणीय दर्शकवृन्द, सामाजिक न्यायका लागि छुवाछुत उन्मूलनमा धार्मिक क्षेत्रको भूमिकाका सम्बन्धमा आज हामी छलफल गर्न गइरहेका छौँ र आजको छलफलमा सहभागी हुनुहुन्छ विश्व हिन्दू महासङ्घ नेपाल राष्ट्रिय समितिका अध्यक्ष दामोदर गौतमज्यू र संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सहसचिव श्री दिनेश हरि अधिकारीज्यू। यहाँहरू दुवैजनालाई आजको कार्यक्रममा स्वागत छ। नमस्ते। सहसचिवज्यूलाई के भने, अहिले यो नेपाल सरकारले कार्यविभाजन नियमावली अनुसूचित 2 बुदा 21 संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको कार्यक्षेत्रभित्रमा संस्कृतिको संरक्षण, सम्वर्धन, विकास
अध्ययन अनुसन्धान गर्ने दायित्व राज्यले संस्कृति मन्त्रालयलाई तोकेको छ। यो दायित्व अन्तर्गत अहिलेसम्म कुन कुन संस्कृतिलाई आफ्नो कार्यक्षेत्रभित्र समावेश गरेको छ? यो संस्कृतिको पाटो योभन्दा अगाडि शिक्षा तथा संस्कृति मन्त्रालयको रूपमा पहिले रहेको र पछि संस्कृति चाहिँ यो क्षेत्र पर्यटन मन्त्रालयमा गाभिएको थोरै मात्रै समय भएको कारणले मैले विगतका सबै कुराहरूलाई स्पष्ट गर्न नसकौँला। तर हामीले यो पाटाहरूमा क्षमताभित्र रहेर अध्ययन अनुसन्धान यसमा एउटा मैले मेरो प्रश्न के थियो भने संस्कृति भन्दाखेरि विशिष्ट किसिमका संस्कृति अथवा संस्कारको रूपमा रहेका कुराहरू हुन्, त्यसमा पनि एउटा आइडेन्टिफिकेसन, त्यसको एउटा लिस्टिङ गर्ने काम त पक्कै पनि संरक्षण गर्नुभन्दा पहिला त के को संरक्षण गर्ने हो भन्ने कुराको त एउटा रेखा हुन्छ। संस्कृतिका सबै पाटाहरू यो मन्त्रालयको कार्यक्षेत्रभित्र पर्छन्। अब रह्यो कहिलेकाहीँ संस्कृति प्रवृत्तिका कारणले संस्कृति बनिरहेको जस्तो देखिएको छ, हो त्यो प्रवृत्तिका कुराहरूलाई भने हामीले संस्कृतिका रूपमा कुसंस्कारहरू कुचलनहरूलाई भने संस्कृतिका रूपमा संरक्षण गर्ने अवस्था छैन र त्यो चाहिँ पर्दैन। अध्यक्षज्यू, अच्छा यो अहिलेसम्म नेपाली समाजमा रहेको छुवाछुतको मानिसले मानिसलाई मानिस भएको नाताले गर्नुपर्ने सामान्य व्यवहार पनि नगरेर अछुत प्राणीको रूपमा पहिचान गरेर अनि अछुतकै रूपमा व्यवहार गर्ने जुन किसिमको परम्परा संस्कृति या संस्कारको जुन विकास अहिलेसम्म 21 औं शताब्दीमा पनि जो आइपुगेको छ र यसलाई उन्मूलन गर्नेतर्फ अन्त्य गर्नेतर्फ विश्व हिन्दू महासङ्घ जस्ता धार्मिक संस्थाहरूले पहल गर्नुपर्ने र समयको मागसँगै धर्मको विरुद्धमा हुन सक्ने जे जति कुराहरू छन् यसलाई परिमार्जन गरेर लग्नुपर्ने दायित्व निर्वाह गर्नमा विश्व हिन्दू महासङ्घको भूमिका कस्तो रहेको छ? प्र्याक्टिकल रूपमा अहिले जस्तो कि जस्तो तपाईँको जोटी काण्ड भयो या अरू घटनाहरू घटे, यो कुरा हुनुहुन्न भनेर मैले आफ्नो किसिमले मेरो सङ्घको तर्फबाट अथवा मेरो सङ्घकैबाट चाहिँ तपाईँको वक्तव्यहरू निकाल्ने कामहरू अथवा त्यसको विषयमा जस्तो कि यो के भन्छ संविधान विधान सुधार आयोगमा सुझाव दिने कार्यहरू त्यो त मेरो तर्फबाट भइरहेको छ। अहिले यो नेपाल सरकारले छुवाछुतलाई सिरियस क्राइमको रूपमा, जघन्य अपराधको रूपमा, आफैले बाधी भएर चलाउने मुद्दाको रूपमा लिएको परिस्थिति एकातिर छ भने अर्कोतर्फ संस्कृतिको नाममा छुवाछुत जस्ता जघन्य अपराध राष्ट्रिय अपराध मात्रै नभएर अन्तर्राष्ट्रिय अपराधको रूपमा समेत पनि यसले रिकग्निसन पाइरहेको अवस्था छ। तर यहाँ अहिले के भइरहेछ भने देशमा छुवाछुतलाई धर्म र संस्कृतिको परम्पराको नाममा त्यसलाई दिनानुदिन अथवा आफ्नो दैनिक जीवनको अभिन्न अङ्गको रूपमा नेपाली समाजले त्यसलाई प्र्याक्टिस गरिरहेको छ। एकातिर संस्कृति मन्त्रालयले संस्कृतिको प्रवर्धन र संरक्षण गर्ने दायित्व लिएको छ भने साथसाथै यस्तो किसिमको संस्कृति जो चाहिँ संस्कृतिसँग छुवाछुत जस्ता अपराधहरू पनि जोडेर प्र्याक्टिस भइरहेका छन् अनि यसलाई चाहिँ संस्कृतिको खोलभित्र एउटा राष्ट्रलाई आघात पुग्ने किसिमको अपराधलाई पनि प्रोटेक्सन अप्रत्यक्ष रूपले भइरहेको परिस्थितिमा संस्कृति मन्त्रालयले देशको हित गर्ने अथवा साँच्चीकै देशको चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा पहिचान बनाउने संस्कृति बाहेकका अन्य संस्कृतिहरूलाई केलाएर त्यसलाई बाहिर निकाल्ने र त्यसलाई चाहिँ निर्मूलन गर्नेतर्फ संस्कृति मन्त्रालयको पनि दायित्व बन्दैन र बाक्सनजी, म अलिकति धेरै कुरा त यहाँले आफूले प्रश्न सँगसँगै व्याख्या गर्दाखेरि जवाफ दिइसक्नु भएको छ। म अलिकति स्पष्टताका लागि अनुरोध गरौँ। हिजो मुलुकी ऐन 2020 टेकेर हामी छुवाछुत विरुद्धका कुरा गर्थ्यौँ भने अब त्यो समय छैन। नेपालको अन्तरिम संविधान 2063 धारा 4 नेपाल राज्यको बारेमा परिकल्पना गर्दा अरू कुराका अतिरिक्त धर्मनिरपेक्षता र समावेशी जस्ता कुरालाई पनि राज्यको परिभाषाभित्र समेटेको स्थिति छ भने धारा 14 छुवाछुत तथा जातीय भेदभाव विरुद्धको हक प्रदान गरेको छ र यो भनेको संवैधानिक हक हो र संवैधानिक हक भनेको देशको मूल कानूनले प्रदान गरेको कारणबाट सर्वोच्च हक हो। कानूनमा भएको अधिकार प्राप्तिपछि पीडितले भन्न सक्छ यो संविधान विरुद्धको कुरा हो, म मान्दिनँ। राज्यका हरेक ठाउँमा त्यो समान अवसर प्राप्त हुन्छ भनेपछि त्यो अवसर यदि विवादका रूपमा
अब एउटा यहाँ संरक्षण त त्यसले दिन्छ, त्यसो हुँदा संस्कृति संस्कृतिको खोल ओढेर गरिने जे जति छुवाछुतका अपराधहरू छुन्छन् प्र्याक्टिसमा, आज यहाँले जुन कानुन संविधानको कुरा गर्नुभयो, आज एकजना मान्छे पनि एक घन्टाको लागि छुवाछुत अपराधमा थुनामा रहेको रेकर्ड छैन गभर्मेन्टसँग, जबकि तपाईँको छुवाछुतका अपराधहरू दिनानुदिन घटेका कुराहरू तपाईँ आज मिडियाको माध्यमबाट चाहिँ सुन्न हर जनताले चाहिँ सचेत भइरहेको छ भने यो कुरा कानुनको कुरा हवाला दिएर मात्रै नपुग्ने हुँदा हाम्रो जिज्ञासा के हो भने छुवाछुतलाई संस्कृतिको खोलभित्र ढाकेर त्यसलाई प्र्याक्टिस जो समाजले गरिरहेको छ, यो समाजले गरिरहेको चाहिँ छुवाछुत अपराध र प्योर संस्कृतिलाई चाहिँ केलाएर अलग गर्ने सेग्रिगेट गरेर अनि गर्ने यहाँको संस्कृति मन्त्रालयको जिम्मा हुन्छ कि हुँदैन? हुन्छ, त्यो संस्कृति मन्त्रालय मात्र होइन समग्र नेपाल सरकारले संविधान मार्फत अभिव्यक्त गरेको ग्यारेन्टी गरेको कुरा हो। रह्यो कुरीतिलाई संरक्षण गर्ने काम चाहिँ संस्कृतिभित्र पर्छ कि पर्दैन भन्दा ठ्याम्मै पर्दैन, त्यसका असल पक्षहरूलाई मात्रै सम्वर्धन गर्ने कुरा संस्कृतिको पक्ष हो, होइन भने त्यो प्रवृत्ति र कुरीतिलाई फाल्नु दिशामा नै राज्य उन्मुख छ र राज्यले त्यसका लागि काम गरेको छ। अर्को कुरा, मुद्दा मामिला परेन भन्ने जहाँसम्म यहाँको जिज्ञासा छ, मुद्दा मामिला पीडितले गर्ने हो, समाजका हरेक वर्गको सँगसँगै पीडित पक्षको पनि कर्तव्यभित्रको कुरा हो र पीडित पक्षलाई त्यो कर्तव्यका बारेमा थाहा छैन भने तपाईँ हामी जस्ता मान्छेले चाहे त्यो सरकारी संयन्त्रका माध्यमबाट होस् चाहे अरू तर्फबाट होस् सङ्घ संस्थाका माध्यमबाट होस् जागरुक बनाउन भने आवश्यक छ र त्यसमा सरकार सबै समाजको समग्र समाजको सहयोगको अपेक्षा राख्छ। हिन्दू धर्मले धर्म लिङ्ग वंश जन्मका आधारमा खास खास जात जातिका मान्छे र खास खास समूहलाई सर्वोच्चता समाजमा सर्वोच्च हैसियत दिने र खास खास जात वंश लिङ्गकालाई चाहिँ तल्लो क्याटागोरीमा राख्ने किसिमको जुन काम हुँदै आएको छ यो कुरालाई अझसम्म पनि आजको 21 औं शताब्दीको हिन्दू धर्मको रूपमा आधुनिक धर्मको रूपमा यसलाई परिणत गर्नुपर्ने दायित्व हो। हिन्दू समाज र हिन्दू समाजका अगुवाहरू जस्तो विश्व हिन्दू महासङ्घको दायित्व हुँदाहुँदै पनि यहाँहरूबाट त्यस्तो किसिमको पहल गरिएको चाहिँ देख्न सुन्नमा पाइन्छ। होइन कि यो जाति भेद अथवा छुत अछुत हुँदै होइन, त्यसलाई खालि अब हामीले कसरी समाजमा एकै ठाउँमा एउटै थलोमा बसाउन सक्ने अवस्था हामी पुग्ने अथवा विश्व हिन्दू महासङ्घ पुग्ने तपाईँसँग कुनै त्यस्तो योजनाहरू छैन? किन मैले त गर्ने हो नि जनतालाई भन्नु, जनतालाई के भन्यो भने म अहिले पनि मेरो त आह्वान हो यो विश्व हिन्दू महासङ्घको अध्यक्षको हैसियतले कि हामी कुनै खालि यो के अरे यो हामी परमात्माको सन्तान हौँ ईश्वरको सन्तान हौँ, ईश्वरको सन्तानमा कुनै जाति लिङ्गभेद केही हुनै सक्दैन। अझ साँच्ची भने यो पुरुष र नारी त लिङ्गभेद होइन। तपाईँले विश्व हिन्दू महासङ्घले अब छुवाछुत उन्मूलनको लागि के गर्छ? हामी त अब सर्टेन कार्यक्रम पनि ल्याउँछौँ हामी, होइन छैन मतलब यो कुनै यो के अरे यो लिङ्गभेद जातिभेद हाम्रो होइन, चार वर्ण पनि हामी होइनौँ र हामी चाहिँ यसमा चाहिँ एक समान हौँ, सम्पूर्ण समाज हाम्रो एउटै हो। यो जुन सहसचिवज्यू विश्व हिन्दू महासङ्घ जस्ता त्यस्ता धार्मिक संस्थाहरूले छुवाछुत उन्मूलनको पक्षमा कस्ता किसिमका काम गर्न सक्छन् भन्ने यहाँलाई लाग्छ? वास्तवमा यो छुवाछुत विरुद्धको कुरा गर्दाखेरि विश्व हिन्दू महासङ्घले कसरी कार्यक्रम गर्ने भन्दाखेरि मूल उद्देश्य यो राखेर अहिलेसम्म हामी धार्मिक प्रवचनमा सीमित रहने ढङ्गबाट जसरी बढिराखेका छौँ त्यो चिज होइन, समाजलाई छुवाछुतबाट मुक्त गर्ने हिसाबका कार्यक्रम चाहे त्यो धर्म धार्मिक कार्यक्रमकै अभिन्न अङ्गको रूपमा लैजानुपर्छ भन्ने मेरो व्यक्तिगत मान्यता छ। तर म व्यक्तिगत रूपमा अन्तर्जातीय विवाह जसभित्र छुवाछुत भनिएको कुराहरू पनि पर्छ र त्यो चाहिँ सबैभन्दा चाँडो सबैभन्दा प्रभावकारी ढङ्गले चाँडो भन्दिनँ प्रभावकारी ढङ्गले लैजान सकिने एउटा उपाय हो जस्तो मलाई लाग्छ। छुवाछुत अपराधबारे सबैले थाहा पाउनुपर्ने कुरा, कसैले कसैलाई जातिपाति धर्म वर्ण वा कामको आधारमा मठ मन्दिर विद्यालय होटल पसल कुवा इनार धारा पँधेरो नलका नाउलो नदी मसानघाट कुलो आदि सार्वजनिक स्थलमा उपस्थित हुन र तिनको प्रयोग गर्नबाट वञ्चित गर्ने तथा सार्वजनिक समारोह सभा भोज एवं विवाह व्रतबन्ध र शवयात्रा जस्ता धार्मिक संस्कारजन्य अवसरहरूमा छुवाछुतको भेदभावजन्य व्यवहार वा बहिष्कार वा निषेध गरी अन्याय गरेमा त्यस्तो कार्य मुलुकी ऐन 2020 अदलको महलको 10 क नम्बर
अन्तर्गतको अपराध ठहरिन्छ, जस अन्तर्गत छुवाछुत अपराधको दोषीलाई 3 महिनादेखि 3 वर्षसम्म कैद वा 1,000 रुपियाँदेखि 25,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुन्छ। नेपाल सरकार गृह मन्त्रालय तथा छुवाछुत विरुद्ध वकिलहरूको राष्ट्रिय अभियान ल्यान्काउ नेपाल। दर्शकबिन, दलित नेता तथा पूर्व सहायक मन्त्री श्री लालबहादुर विश्वकर्मा हामी माझमा आइपुग्नु भएको छ, यहाँलाई स्वागत छ। धन्यवाद। र यहाँलाई एउटा मेरो प्रश्न कि यो छुवाछुत उन्मूलन गर्ने सन्दर्भमा छुवाछुत नेपाली समाजमा यो वंशाणुगत रूपमा एउटा धरोहरको रूपमा यहाँसम्म आइपुगेको अवस्था छ भनेर पनि भन्ने गरिन्छ, र यो चाहिँ धरोहरलाई तोड्नको लागि अथवा छुवाछुत उन्मूलन गर्नलाई राज्य अथवा नेपाली समाज अथवा नेपाली मानसिकता भित्रदेखि त्यति इच्छित त्यति चाहिँ उत्सुक छैन भन्ने कुरा पनि भनिन्छ, यहाँ के भन्नुहुन्छ यो विषयमा? छुवाछुत भेदभाव जो मानिसमा चल्दै आएको छ यसलाई अबका दिनहरूमा पालिराख्ने हो भने समाज फेरि पनि विद्रोहमा जान्छ। त्यसले गर्दाखेरि यो कुनै मानिसहरूले पाल्ने मानसिकता बसेर बस्नु हुँदैन, यसलाई सबै समानताको रूपमा अगाडि बढाउनुपर्छ। मूल कुरो राज्य निकायले जो विविध खाले घोषणाहरू गर्दै आएको छ यसलाई कार्यान्वयन गर्नको निम्ति कानुन बनाएर मात्रै हुँदैन, व्यवहारमा लागू गर्ने विभिन्न निकायहरू बनाउनुपर्छ। त्यसलाई अनुगमन गर्ने गर्यो कि गरेन, लागू भयो कि भएन भन्ने स्थानीय तहसम्म विभिन्न निकायहरू निर्माण गरेर जानुपर्छ र अनुगमन पनि गरिनुपर्छ। अहिले हामी सन्दर्भ केमा छौँ भने धार्मिक सङ्घ संस्थाहरूले अथवा धार्मिक क्षेत्रले छुवाछुत उन्मूलनका लागि भूमिका के हुन्छ भन्ने सम्बन्धमा छलफल गर्दैछौँ, र धार्मिक सङ्घ संस्थाहरूले यसमा के गर्न सक्छन् भन्ने लाग्छ यहाँलाई? अहिलेसम्मको इतिहास देख्दाखेरि 4 वर्ण 64 जात पनि भनियो नेपालमा, 4 वर्ण 36 जात पनि भनिएको छ। यो धर्मकै आडमा रहेर रोपिएको जातीय संस्कार हो, यो विविध खाले इतिहास हेर्दाखेरि प्रमाणित हुन्छ, यो अहिले म बताउन चाहन्न। त्यसले गर्दा यो धार्मिक पाटोमा आरोपित भएको छ र यो धार्मिक पाटोको त्यो आरोपबाट निक्लिनको लागि उहाँहरूले हरेक ठाउँमा व्यवहारमा धार्मिक पक्षको साथीहरूले हरेक ठाउँमा व्यवहारमा लागू गर्नको लागि उहाँहरूले कार्ययोजनाहरू बनाउनुपर्छ। संस्कृति तथा पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको पनि छुवाछुत जस्तो कुसंस्कृति मेटाउनमा कुनै भूमिका हुन्छ भन्ने लाग्छ यसलाई? हुन्छ, त्यसमा अब राज्यको एउटा महत्त्वपूर्ण मन्त्रालय भएको हुनाले र यो संस्कृति भनेको परिवर्तन गर्न नसकेको पुरानो संस्कृति रहिरह्यो भने देशको विकास र उन्नति हुन सक्दैन, त्यो भुत्ती भइसकेको संस्कृति बोकिरहनु पर्ने हुँदैन। नयाँ संरचना अनुसारको संस्कृतिलाई अगाडि बढाउनको लागि पर्यटन मन्त्रालयले पनि ठुलो भूमिका खेल्न सक्छ र खेल्नुपर्छ, त्यो उहाँहरूको दायित्व हो। सहसचिवज्यू, अब संस्कृति पर्यटन मन्त्रालय र सिङ्गो नेपाल सरकारले छुवाछुत उन्मूलनको लागि जे जति घोषणा लगायतका जे जति कानुनहरू छन् त्यसको कार्यान्वयनको पक्षमा सरकारको एउटा प्रतिनिधित्वको नाताले यहाँको प्रतिबद्धता के छ? छुवाछुतको कुरा संस्कृति हुँदै होइन, यो कुसंस्कार हो। कुसंस्कारलाई सरकारले कहिल्यै पनि संरक्षण गर्दैन र त्यो गर्दैन भन्ने कुरा संविधान र विद्यमान कानुनहरूमा स्पष्ट छ, रह्यो यसलाई कार्यान्वयनमा कति चाँडो लैजाने भन्ने कुरा। सरकार यसको जति सक्दो चाँडो कार्यान्वयन हुनुपर्छ भन्ने दृष्टिकोण पनि स्पष्ट रूपमा राख्छ। हस्त, यहाँहरू सबैलाई कार्यक्रममा सहभागी हुनुभएकोमा धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, सबैले बुझ्नुपर्ने कुरा के छ भने छुवाछुतको अन्त्यबिना नयाँ नेपालको परिकल्पना कोरा कल्पना वा सपनामा परिणत हुनेछ। त्यसैले छुवाछुत रहित नयाँ नेपालको निर्माणको अभियानलाई साकार पार्न आआफ्नो क्षेत्रबाट योगदान गर्न छुवाछुत विरुद्ध वकिलहरूको राष्ट्रिय अभियान ल्यान्का नेपाल यहाँहरू सबैलाई अनुरोध गर्दछ। जय नयाँ नेपाल। आदरणीय दर्शकवृन्द, सामाजिक न्यायको 7 श्रृङ्खला यहीँ समाप्त हुन्छ। यो कार्यक्रम तपाईँले चाहेको बेलामा इन्टरनेटमा पनि हेर्न सक्नुहुनेछ। हाम्रो ठेगाना हो www.lankaunepal.org.np। दर्शकवृन्द,
तपाईँलाई यो कार्यक्रम कस्तो लाग्छ? हामीलाई सुझाव वा विचार पठाउन सक्नुहुनेछ। तपाईँको सुझाव वा विचार यस ठेगानामा पठाउन सक्नुहुनेछ। कार्यक्रम सामाजिक न्याय ल्यान्काउ नेपाल, इमेल justice@lyankaunepal.org.np, पोस्ट बक्स नम्बर 259 ललितपुर। हाम्रो आगामी कार्यक्रम चैत्र 5 गते सोमबार साँझ 5 बजे प्रसारण हुनेछ। तपाईँ अवश्य हेर्नुहोला। सामाजिक न्याय अहिलेलाई बिदा दिनुहोस्। नमस्ते। राष्ट्रीय विकासका